गर्ने टुल्स पछि कमन स्टक कम्पनीलाई एनालाइसिस गर्ने स्टेट टुल्सको रूपमा रेसियो एनालाइसिसलाई युज गर्छौँ। त्यसपछि पर्टिकुलर कम्पनीको स्टकको भ्यालुएसन गर्ने प्रोसेसहरूलाई हामी यहाँ डिस्कसन गर्छौँ। अब यही पार्टमा मैले स्क्रिन सेयर नै गरेँ। हाम्रो युनिट 7 कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनमा सबभन्दा पहिलो पार्ट हामीले फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसलाई अलिकति डिस्कसन गर्छौँ। कुनै पनि कम्पनीले आफ्नो सेक्युरिटी एनालाइसिस गर्ने दुईवटा वाइडली युज्ड टुल्सहरू युज गर्न सक्छ। त्यो टुल्स भनेको एउटा हाम्रो फन्डामेन्टल एनालाइसिस छ, अर्को टेक्निकल एनालाइसिस छ। यो स्क्रिन सेयर भइरहेछ है? पहिलो फन्डामेन्टल एनालाइसिस, अर्को टेक्निकल एनालाइसिस छ। हामी फन्डामेन्टल एनालाइसिस भनेको इन्ट्रिन्सिक भ्यालु डिटरमाइन गर्ने प्रोसेससँग रिलेटेड एनालाइसिस हो फन्डामेन्टल एनालाइसिस। कुनै पनि कम्पनीको स्टक एनालाइसिस गर्ने एउटा प्रोसेसको रूपमा छ फन्डामेन्टल एनालाइसिस, जसले कम्पनीका फन्डामेन्टल फ्याक्टरहरू जस्तै अर्निङ पर सेयर, डिभिडेन्ड पर सेयर, ग्रोथ रेट, प्राइस अर्निङ रेसियो, यी पार्टहरूलाई एनालाइसिस गर्छ। र यो एनालाइसिस गर्ने पार्टमा इन्भेस्टरले अथवा कुनै एनालिस्टले सबभन्दा पहिला कम्पनीको इन्ट्रिन्सिक भ्यालु डिटरमाइन गर्छ, स्टकको इन्ट्रिन्सिक भ्यालु डिटरमाइन गर्छ। यसरी डिटरमाइन गरेको भ्यालुलाई मार्केटको प्राइससँग, मार्केटको भ्यालुसँग कम्पेयर गरिन्छ। अनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने डिसिजन लिन्छ, जसलाई हामी फन्डामेन्टल एनालाइसिस भन्छौँ। यहाँ हामीले राख्यौँ, द फन्डामेन्टल एनालाइसिस ट्राइज टु आइडेन्टिफाई real value of financial asset or true value of financial asset or intrinsic value of financial asset. The fundamental analysts attempt to forecast the timing and size of this cash flow and then convert them into equivalent present value by using the appropriate discount rate. After this determination has been made, the intrinsic value is compared with market security's current market price to identify whether security is underpriced or overpriced. हामीले क्याल्कुलेट गरेको इन्ट्रिन्सिक भ्यालुलाई मार्केट प्राइससँग कम्पेयर गरिन्छ। कम्पेयर गर्ने केसमा सेक्युरिटी अन्डर प्राइस छ कि ओभर प्राइस छ, त्यसैको आधारबाट हामी इन्भेस्टमेन्ट डिसिजन लिन्छौँ। जस्तै हामीले स्टकको भ्यालुएसन गर्दा P0 500 निकाल्यौँ, मार्केटमा प्राइस कति छ त 600 छ कि अथवा 500 छ कि अथवा 400 छ। अब यो दुईटालाई कम्पेयर गरेर कमन स्टक किन्ने कि अथवा कमन स्टक बेच्ने कि अथवा इन्डिफरेन्ट रहने भन्ने प्रोसेससँग रिलेटेड छ हाम्रो फन्डामेन्टल एनालाइसिस। जब हामीले क्याल्कुलेटेड भ्यालुलाई मार्केट भ्यालुसँग कम्पेयर गर्छौँ, यहाँ दुईटा पार्ट देखियो। इफ करेन्ट मार्केट प्राइस अथवा मार्केटमा चलेको प्राइस इज ग्रेटर देन रियल भ्यालु अथवा क्याल्कुलेटेड भ्यालु, हामीले निकालेको भ्यालु भनेको रियल भ्यालु हो, इन्ट्रिन्सिक भ्यालु हो, क्याल्कुलेटेड भ्यालु हो। यो क्याल्कुलेटेड भ्यालु भन्दा मार्केटको भ्यालु धेरै छ भने द स्टक इज ओभर प्राइस अर ओभर भ्यालु। यस्तो स्टक ओभर प्राइस छ अथवा ओभर भ्यालु छ, हुनुपर्ने भ्यालु भन्दा मार्केटमा बढी भयो, यस्तो स्टकलाई किन्नु हुँदैन छ भने बेच भन्ने डिसिजन आउँछ। त्यसै इफ करेन्ट मार्केट प्राइस इज लेस देन रियल भ्यालु अर इन्ट्रिन्सिक भ्यालु, द स्टक इज अन्डर प्राइस अर ओभर प्राइस। हामीले क्याल्कुलेट गरेको भ्यालु करेन्ट मार्केट भ्यालु भन्दा बढी छ अथवा मार्केट भ्यालु इज लेस देन करेन्ट रियल इन्ट्रिन्सिक भ्यालु, यस्तो अवस्थामा हुनुपर्ने भ्यालु भन्दा मार्केटमा कम भ्यालु भयो र त्यस्तो स्टकलाई हामी अन्डर प्राइस स्टक अथवा अन्डर भ्यालु स्टक भन्छौँ। अन्डर प्राइस अन्डर भ्यालु स्टकलाई किन्नुपर्छ भन्ने डिसिजन आउँछ। यसरी स्टकको इभ्यालुएसन गरिन्छ भने यो इभ्यालुएसन गर्ने प्रोसेसलाई हामी फन्डामेन्टल एनालाइसिस भन्छौँ। भने अर्को छ टेक्निकल एनालाइसिस छ। यो टेक्निकल एनालाइसिस जेनरली एक्सपर्टहरूले युज गर्ने एनालाइसिस हो। एक्सपर्टहरूले युज गर्ने एनालाइसिस जुन अलिक बढी टेक्निकल पनि छ। डिफ्रेन्ट टुल्सहरू, डिफ्रेन्ट मेथडहरूलाई युज गरेर टेक्निकल एनालाइसिसको युज गरिन्छ।
एनालिस्टहरूले डिफ्रेन्ट टाइप्सका टुल्सहरू जसको सहायताबाट फ्युचरको ट्रेन्ड के हुन्छ भन्ने फोरकास्ट गर्नको लागि सजिलो हुन्छ। द्याट मिन्स पास्टमा भएको डेटाहरूलाई युज गरेर एनालाइज गरेर फ्युचरको प्राइस फ्युचरको ट्रेन्ड फोरकास्ट गर्ने मेथडलाई हामी टेक्निकल एनालाइसिस भन्छौँ। टेक्निकल एनालाइसिसमा टेक्निकल एनालाइसिस इन्भल्भ्स the study of market price in an attempt to predict the future price movement. Under this analysis, past prices are examined to identify the recurring trend or pattern in price movement. Past को प्राइसहरूलाई past को MPS, past को EPS, past को DPS लाई एनालाइज गरेर फ्युचर को ट्रेन्ड अथवा रिकरिङ ट्रेन्ड के हुन्छ त भनेर फोरकास्ट गर्ने मेथड चाहिँ टेक्निकल एनालाइसिस हो। दिस एनालाइसिस इज डन इन द बिलिभ दैट दिस ट्रेन्ड और प्याटर्न रिपिट देमसेल्फ। यही प्याटर्न रिपिट हुन्छ है, यही प्याटर्न फ्युचरमा पनि जान्छ है भन्ने विश्वासको आधारले जब हिस्टोरिकल डेटाहरूलाई एनालाइज गरेर अहिलेको ट्रेन्ड के छ र यही ट्रेन्ड फ्युचरमा कन्टिन्यू हुन्छ भन्ने बिलिफले एनालाइसिस गरिन्छ भने त्यसलाई हामी टेक्निकल एनालाइसिस भन्छौँ। अन्डर टेक्निकल एनालाइसिस एनालिस्ट बिलिभ दैट एनालाइसिस अफ स्टक प्राइस हिस्टोरिज प्रोवाइड्स सफिसिएंट इन्फर्मेसन अबाउट द थिंकिंग अफ बायर एंड सेलर टू एंटिसिपेट फ्यूचर इभेन्ट भन्छ। अब यसरी हामीले स्टक एनालाइसिस गर्ने केसमा दुईटा वेल नोन मेथडलाई युज गर्न सक्छौँ। ती वेल नोन मेथड मध्ये एउटा फंडामेंटल एनालाइसिस हो जुन इन्ट्रिन्सिक भ्यालु डिटरमाइन गरेर मार्केटको प्राइससँग कम्पेयर गरिन्छ अनि अन्डर प्राइस हो कि ओभर प्राइस हो फाइन्ड आउट गर्छौँ अनि बाई गर्ने कि सेल गर्ने भन्ने डिसिजन लिन्छौँ। भने टेक्निकल एनालाइसिसमा हिस्टोरिकल डेटालाई एनालाइज गरेर करेन्ट ट्रेन्ड के छ त त्यो फोरकास्ट गरिन्छ। त्यसैको आधारबाट फ्युचरमा पनि यही ट्रेन्ड कन्टिन्यू हुन्छ है भन्ने एजम्पसनले यदि हिस्टोरिकल डेटालाई एनालाइसिस गरिन्छ भने त्यसलाई हामी टेक्निकल एनालाइसिस भनेर भन्छौँ। अब यसरी एनालाइसिस गरिसकेपछि पर्टिकुलर सेक्युरिटी एनालाइसिस गर्नको लागि ओभरअल कन्ट्रीको फंडामेंटल फ्याक्टरलाई एनालाइसिस गरिन्छ, जस्तै इकोनोमिक एनालाइसिस छ, इन्डस्ट्री एनालाइसिस छ। अर्को छ इकोनोमिक एनालाइसिस। सेक्युरिटीज एन्ड इकोनोमी अफ नेसन एज इंटररिलेटेड। सेक्युरिटीज को प्राइस र नेशन को इकोनोमी इंटररिलेटेड छ with each other. Therefore, before investment in the different types of securities, investors should forecast following factor. हामीले इन्भेस्टमेन्ट गर्ने डिसिजन लिनुभन्दा अगाडि इन्भेस्टरले कन्ट्रीको इकोनोमिक फ्याक्टरहरूलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो इकोनोमिक फ्याक्टर भनेको के हुन सक्छ त भन्दा जस्तै म्याक्रो इकोनोमिक भेरिएबलहरू, बिजनेस साइकल, मनी सप्लाई, लेभल अफ इन्ट्रेस्ट रेट छ, हाम्रो इन्ट्रेस्ट रेटको लेभल, मार्केट इन्ट्रेस्ट रेटको लेभल, फिस्कल पोलिसी छ, ट्रेड डिफिसिट छ, ब्यालेन्स अफ पेमेन्ट होला, पोलिटिकल एन्ड लिगल फ्याक्टरहरू छ, अनइम्प्लोइमेन्ट रेट। यसरी म्याक्रो इकोनोमिक भेरिएबलहरूलाई एनालाइज गरेर इन्भेस्टमेन्ट डिसिजन लिनु हाम्रो इकोनोमिक एनालिसिस हो। भने अर्को छ इन्डस्ट्री एनालिसिस छ। पर्टिकुलर कम्पनी कुन इन्डस्ट्रीसँग रिलेटेड छ, जस्तै हामीले कुनै एक्स भन्ने हाइड्रो पावरमा लगानी गर्दैछौँ भने हाइड्रो पावर इन्डस्ट्रीको एनालाइसिस गर्नु पर्यो। कुनै वाई भन्ने ब्याङ्कको सेयरमा लगानी गर्दैछौँ भने हामी ब्याङ्किङ इन्डस्ट्रीको हामी एनालाइसिस गर्छौँ। कुनै इन्सुरेन्स इन्डस्ट्रीको एनालाइसिस गरिन्छ, कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको एनालाइसिस गरिन्छ। यसरी ग्रुप अफ कम्पनीको एनालाइसिस गर्नु इन्डस्ट्री एनालाइसिस हो। इन्डस्ट्री इज द एग्रिगेट फर्म अफ कम्पनी that produce and distribute the same goods and services. Under the industry, following factors should consider. Industry analysis मा यी फ्याक्टरहरूलाई कन्सिडर गर्नुपर्छ भन्नु। पहिलो छ हिस्टोरिकल फाइनेन्शियल पर्फर्मेन्स। त्यो इन्डस्ट्रीको आजभन्दा पहिलेको फाइनेन्शियल पर्फर्मेन्स के थियो त्यसलाई एनालाइसिस गरिन्छ। रिलेसन अफ द इन्डस्ट्री टु इकोनोमी, इन्डस्ट्री र इकोनोमीको रिलेसनसिप के छ त्यसलाई एनालाइसिस गरिन्छ। रिलेसन टु द इकोनोमी टु स्टक मार्केट, इकोनोमी र स्टक मार्केट बीचको रिलेसनलाई एनालाइसिस गरिन्छ। इम्पोर्ट एन्ड एक्सपोर्ट, लेबर इन्भाइरोमेन्ट,
and technology and innovation. यसरी इन्डस्ट्रीसँग रिलेटेड फ्याक्टरलाई एनालाइज गर्नु हाम्रो इन्डस्ट्री एनालाइसिस। अब यसपछिको पार्ट हाम्रो फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस छ। जनरली फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसमा हामीले फाइनेन्शियल स्टेटमेन्टहरूलाई एनालाइज गर्ने डिफ्रेन्ट टुल्सहरू मध्ये रेशियो एनालाइसिस एज अ टुल्स अफ फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसलाई युज गरिन्छ। फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसमा the financial statement analysis is undertaken to assess the financial strength and weaknesses of the company. The analysis is usually based on financial statement prepared by the economy अथवा company. कम्पनीले तयार गरेका फाइनेन्शियल स्टेटमेन्टहरूको एनालाइसिस गर्नु। कम्पनीले यी स्टेटमेन्टहरू डिफ्रेन्ट पर्पजले तयार गरेको हुन्छ, जस्तै इन्फर्मेसन प्रोभाइड गर्नको लागि हो, आफ्नो फाइनेन्शियल पोजिसन थाहा पाउनको लागि हुन सक्छ, अथवा स्टक होल्डरलाई अथवा शेयर होल्डरलाई इन्फर्मेसन दिनको लागि हुन सक्छ, गभर्नमेन्टलाई रिपोर्टिङ गर्नको लागि हुन सक्छ। यसरी डिफ्रेन्ट पर्पजले डिफ्रेन्ट फाइनेन्शियल स्टेटमेन्टहरू तयार गरिन्छ। ती फाइनेन्शियल स्टेटमेन्टमा जेनरली ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्याश फ्लो स्टेटमेन्ट चाहिँ मेजर फाइनेन्शियल स्टेटमेन्टका पार्टहरू छ। फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस क्यान हेल्प एनालिस्ट understand a company's situation, where it may be going, what factor affect it, and how these factor affect it. कंपनी को करेन्ट सिचुएसन के छ, अब यो कंपनी कतातिर गइरहेको छ, कुन कुन फ्याक्टरले कंपनीलाई इफेक्ट गरिरहेको छ र कसरी ती फ्याक्टरले इफेक्ट गर्छ, त्यो कुराको एनालाइसिसको लागि फाइनेन्शियल स्टेटमेन्टहरू एनालाइज गरिन्छ। जुन फाइनेन्शियल स्टेटमेन्टमा तीनवटा स्टेटमेन्टहरू balance sheet, income statement, र cash flow statement are the major component of financial statement भन्छौँ। यस यसैको पार्टमा अब फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस गर्ने टुल्सको रूपमा रेशियो एनालाइसिसलाई हामी युज गरिरहेछौँ। रेशियो एनालाइसिसलाई दुईटा म्याथमेटिकल फिगरहरू बीचको रिलेसनशिप शो गर्ने इन्डेक्स अथवा इन्डिकेटरलाई रेशियो भनेर भन्छौँ। रेशियो एनालाइसिस इज डिजाइन्ड टु शो द रिलेसनशिप बिट्विन फाइनेन्शियल स्टेटमेन्ट at a given point in time and over a period of time. A financial ratio is the mathematical expression of the relationship between two accounting figures. It gives information regarding the different aspect of the company. दुईटा mathematical figureहरू बीचको जुन रिलेसनशिपलाई एक्सप्रेस गर्ने इन्डिकेटर छ, इन्डेक्स छ, त्यसलाई हामी फाइनेन्शियल रेशियो भन्छौँ। There are 5 types of financial ratios, such as liquidity ratio, activity ratio, activity ratio. Activity ratio लाई हामी asset management ratio अथवा asset turnover ratio भन्छौँ। थर्ड leverage ratio जसलाई financial leverage अथवा debt management ratio भन्छौँ। फोर्थ profitability ratio र फिफ्थ market value ratio भनेर फाइनेन्शियल रेशियोलाई 5 वटा क्याटेगोरीमा क्याटेगोराइज गरेका छ। Activity ratio is also known as asset turnover ratio or asset management ratio. Leverage ratio is also known as debt management ratio or financial leverage ratio. र त्यसै गरेर प्रफिटेबिलिटी र मार्केट भ्यालु रेशियो जुन हामीले 12 क्लासदेखि गर्दै आएको पार्ट हो। यी 5 वटा रेशियोलाई हामीले यहाँ युज गर्छौँ। अब लिक्विडिटी रेशियोमा दिस सेट अफ रेशियो मेजर्स द फर्म्स एबिलिटी टु मिट इट्स सर्ट टर्म अब्लिगेसन। फर्म को सर्ट टर्म अब्लिगेसन मिट गर्ने सक्ने क्यापासिटी के छ भनेर मेजरमेन्ट गर्ने रेशियोलाई लिक्विडिटी रेशियो भनिन्छ। त्यसै गरेर एसेट म्यानेजमेन्ट और एक्टिभिटी रेशियोमा दिस सेट अफ रेशियो मेजर्स हाउ इफेक्टिभली द फर्म इज युजिङ इट्स रिसोर्सेस। रिसोर्सेस मीन्स एसेट।
फर्मसँग भएको करेन्ट एसेट फिक्स एसेटहरूलाई फर्मले कति इफेक्टिभ तरिकाबाट युटिलाइज गरेको छ त्यो पार्टलाई एसेट म्यानेजमेन्ट अर एक्टिभिटी रेसियोले मेजरमेन्ट गर्छ। भने थर्ड छ लिभरेज रेसियो। लिभरेज रेसियोमा दिस सेट अफ रेसियो measures the extent to which the firm has been financed by debt अथवा फाइनेन्सियल रिस्क मेजरमेन्ट गर्ने रेसियोको रूपमा लिइन्छ लिभरेज रेसियोलाई। भने प्रफिटेबिलिटी रेसियो, दिस सेट अफ रेसियो मेजर्स म्यानेजमेन्ट ओभरअल इफेक्टिभनेस, ओभरअल कम्पनीको अथवा म्यानेजमेन्टको पर्फर्मेन्स अथवा इफेक्टिभनेसलाई मेजरमेन्ट गर्ने रेसियोको रूपमा प्रफिटेबिलिटी रेसियो युज गर्छौँ। जति प्रफिटेबिलिटी रेसियोको भ्यालु हाई हुन्छ कम्पनीको इफेक्टिभनेस त्यति बेटर छ है भन्ने कुरालाई इन्डिकेट गर्छ। भने लास्ट रेसियो छ मार्केट भ्यालु रेसियो, अ सेट अफ रेसियोज दैट रिलेट्स द फर्म्स स्टक प्राइस टु इट्स अर्निङ, क्याश फ्लो एन्ड बुक भ्यालु पर सेयर। कम्पनीको फन्डामेन्टल फ्याक्टरसँग रिलेटेड रेसियोहरू मार्केट भ्यालु रेसियो। अब हरेक क्याटेगोरीको रेसियोको यहाँ मैले फर्मुला गरिरहेको छु। यो फर्मुला तिमीले हेर्ने यसरी, किनकि हामीले यो पहिलादेखि नै गर्दै आएका छौँ। जस्तै लिक्विडिटी रेसियोमा करेन्ट रेसियो इक्वल टु करेन्ट एसेट डिवाइड बाई करेन्ट लायबिलिटीज, क्विक रेसियो और एसिड टेस्ट रेसियो इक्वल टु क्विक एसेट डिवाइड बाई करेन्ट लायबिलिटीज और करेन्ट एसेट माइनस इन्भेन्ट्री डिवाइड बाई सीएल करेन्ट लायबिलिटीज गरेर निकाल्यौँ। एसेट युटिलाइजेसन रेसियो और टोटल एसेट टर्नओभर और एसेट यूटिलाइजेशन और एसेट टर्नओवर है, और टोटल एसेट टर्नओवर रेशियो इज इक्वल टू सेल्स डिवाइड बाय टोटल एसेट। करेंट एसेट टर्नओवर सेल्स डिवाइड बाय करेंट एसेट। इन्वेंट्री टर्नओवर कॉस्ट ऑफ गुड्स सोल्ड डिवाइड बाय इन्वेंट्री। अकाउंट रिसीवेबल टर्नओवर सेल्स डिवाइड बाय अकाउंट रिसीवेबल। डेज सेल्स आउटस्टैंडिंग days in a year 360 days divided by receivable turnover ratio. Fixed asset turnover sales divided by net fixed asset गरेर निकाल्छौँ। त्यसै गरेर फाइनेन्शियल लिभरेज रेशियो छ। फाइनेन्शियल लिभरेज रेशियो जसलाई हामी इक्विटी मल्टिप्लायरको रूपमा लिन्छौँ। फाइनेन्शियल लिभरेज और इक्विटी मल्टिप्लायर इज इक्वल टू टोटल एसेट डिवाइड बाय स्टक होल्डर इक्विटी और टोटल इक्विटी। Debt ratio is equal to total liabilities divided by total debt. Sorry, total asset. अथवा total debt divided by total asset. Debt to equity ratio is equal to total liabilities divided by shareholder equity. Long-term debt to total capitalization is equal to long-term debt divided by long-term debt plus stockholder equity. And time interest earned ratio, TIE ratio is equal to operating income EBIT divided by interest expenses. भने अब फोर्थ क्याटेगोरीको रेशियो छ प्रॉफिटेबिलिटी रेशियो और नेट प्रॉफिट मार्जिन इज इक्वल टू नेट इनकम डिवाइड बाय सेल्स। अनि ग्रॉस प्रॉफिट मार्जिन ग्रॉस इनकम डिवाइड बाय सेल्स अथवा ग्रॉस प्रॉफिट डिवाइड बाय सेल्स। ग्रॉस प्रॉफिट भनेको सेल्स माइनस कॉस्ट अफ गुड्स सोल्ड डिवाइड बाय सेल्स गर्छौं। ग्रॉस प्रॉफिट निकाल्दा सेल्स बाट कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रॉस प्रॉफिट आउँछ, डिवाइड बाय सेल्स गर्छौं ग्रॉस प्रॉफिट मार्जिन। त्यसै गरेर ऑपरेटिंग मार्जिन इज इक्वल टू ऑपरेटिंग इनकम डिवाइड बाय सेल्स अथवा ऑपरेटिंग इनकम भनेकै EBIT। रिटर्न अन एसेट इज इक्वल टू ऑपरेटिंग इनकम डिवाइड बाय टोटल एसेट। अब इफेक्टिव टैक्स रेट is equal to tax divided by earning before tax. अनि मार्केट भ्यालु रेशियो छ लास्ट क्याटेगोरीको। हामी यसमा मार्केट भ्यालु रेशियोमा पहिलो चाहिँ प्राइस अर्निङ रेशियो निकाल्छौं। मार्केट प्राइस पर शेयर डिवाइड बाय अर्निङ पर शेयर। अर्निङ पर शेयर इज इक्वल टू नेट इनकम डिवाइड बाय नंबर ऑफ शेयर। बुक भ्यालु पर शेयर इज इक्वल टू टोटल इक्विटी डिवाइड बाय नंबर ऑफ शेयर। Market to book value ratio is equal to market price per share divided by book value per share. Dividend per share is equal to total dividend divided by number of shares. Dividend yield is equal to DPS divided by MPS. Dividend payout ratio is equal to DPS divided by EPS or dividend divided by net income or
1 माइनस रिटेन्सन रेसियो। अब यसरी 5 वटा क्याटेगोरीको रेसियोलाई हामी यसरी युज गर्न सक्छौँ, जुन हामीले पहिलेदेखि गर्दै आएको कुरा छ। पहिलो यो युनिटमा पहिलो पार्टको क्वेसन रेसियो एनालाइसिससँग सम्बन्धित क्वेसन छ। सेकेन्ड पार्ट भनेको कमन स्टक भ्यालुएसनको पार्ट हो। यो कमन स्टक भ्यालुएसनमा जानुभन्दा अगाडि मैले रेसियो एनालाइसिसको क्वेसनहरू मात्र गरिसकेपछि मात्र हामी त्यसमा जान्छौँ। पहिलो बुकको क्वेसन नम्बर कति? यस, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म सबै हाम्रो यही रेसियो एनालाइसिसको क्वेसनहरू छ है। रेसियो एनालाइसिसको क्वेसन छ, त्यसकारण गर्दा यो रेसियो एनालाइसिस क्वेसनहरू तिमीहरूले अब जे सोधेको छ त्यो निकाल्न सक्छौ। नेट वर्किङ क्यापिटल निकाल्न सकिन्छ रेसियो एनालाइसिसमा। ल एउटा क्वेसन नम्बर 2 को एउटा रेसियो एनालाइसिसको बुक भ्यालु पर सेयर प्राइस टु बुक भ्यालु रेसियो निकाल्ने गराउँछु। अरू चाहिँ तिमीहरूले क्वेसन नम्बर 7 सम्मको पार्ट चाहिँ यसै गरेर गर्ने, 6 सम्मको। क्वेसन पेज नम्बर हाम्रो 293 युनिट 7 कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसन। क्वेसन नम्बर 2 गिभनमा यहाँ गिभनमा दिएको पार्टमा छ, द बुटोल कम्पनी हैज टोटल एसेट दिएको छ 75 करोड। टोटल एसेट इक्वल टू 75 करोड दिएको छ। टोटल एसेट इक्वल टू RS 75 करोड। यसै गरेर अर्को दिएको छ प्रिफर्ड स्टक छैन। टोटल लायबिलिटीज दिएको छ 30 करोड। टोटल लायबिलिटीज, टोटल डेब्ट और लायबिलिटीज इक्वल टू RS 30 करोड। दिएको छ। त्यसै गरेर अर्को दिएको छ हामीलाई शेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ भनेर दिएको छ। देयर आर 30 करोड शेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ। कमन स्टक आउटस्ट्यान्डिङको शेयरको संख्या 30 करोड छ। Number of share outstanding,
नंबर अफ सेयर आउटस्ट्यान्डिङ यो पनि हामीलाई दिएको छ 30 करोड नि। यहाँ पनि एउटा शून्य बढी भयो। इक्वल टु 30 करोड शेयर्स। सल्युसनमा नंबर ए मा सोधेको छ बुक भ्यालु पर शेयर निकाला भन्छ। नंबर ए मा सोधेको छ बुक भ्यालु पर शेयर। व्हाट इज द बुक भ्यालु पर शेयर? अब बुक भ्यालु पर शेयर निकाल्नको लागि पहिला त टोटल इक्विटी निकाल। टोटल एसेटबाट टोटल डेब्ट घटायो भने टोटल इक्विटी आउँछ। टोटल इक्विटी इक्वल टु टोटल assets minus total debt equal to total asset हामीसँग छ 75 करोड RS 75 minus total debt छ हामीसँग 30 करोड equal to RS 35 करोड हुन्छ होला। Sir, 45. 45 करोड, yes, 45 करोड। अब बुक भ्यालु पर शेयर, बुक भ्यालु पर शेयर BVPS equal to total equity divided by number of shares. Total equity हाम्रो 45 करोड RS 45 करोड divided by 30 crores equal to कति आउँछ यो निकाला त 1.5 Yes, sir, 1.5. yes 1.5 per share। त्यसैले बी मा सोधेको छ what is the price to book ratio if current selling price is 5.25 per share? अब मार्केट प्राइस टू बुक भ्यालु रेशियो कति होला भनेको छ। नंबर बी मा if market price per share current selling price or market price is RS 5.25 अब मार्केट टू बुक भ्यालु रेशियो इक्वल टु मार्केट टू प्राइस टू बुक भ्यालु रेशियो। book value ratio is equal to market price divided by book value per share। अब यसैमा
भ्यालु राख मार्केट प्राइस हामीले दिएको छ इक्वल टु मार्केट प्राइस R is 5.25 डिवाइड बाई बुक भ्यालु पर शेयर 1.5 कति टाइम्स हुन्छ त निकाल्नु 3.5 3.5 टाइम्स अब यहाँ यसमा भएको क्वेशनहरु सबै एउटै टाइपको छ है क्वेशन नम्बर 6 सम्म सबै रेशियोको छ अब यो 6 सम्मको यसो प्र्याक्टिस गरेर आऊ अर्को हप्ताको क्लासमा त्यसपछि यसमा कन्फ्युज भएको म गराउँछु त्यसपछि क्वेशन नम्बर 7 देखि स्टक भ्यालुएसनकै क्वेशनहरु छ त्यसपछि हामी भ्यालुएसन अफ स्टकमा जान्छौं जति सकिन्छ 6 सम्मको यो प्र्याक्टिस गरेर आऊ 6 क्वेशन नम्बर 6 सम्म हुन्छ सर